पुटिन युक्रेन में आफ्नो सेनाले सामना गरिरहेका कठिनाइहरुको बारेमा राम्रो जानकार छन् अमेरिकी गुप्तचर प्रमुख। अमेरिकालाई जाडो महिनाहरुमा जारी लडाईमा घटाइएको टेम्पोको अपेक्षा। बाखमुटको प्रमुख डोनबास शहर वरिपरि भीषण आगलागी। युक्रेनमा भएको आक्रामक अपराधका लागि रुसलाई जवाबदेही बनाउनु न्यूरेमबर्ग शैलीको न्यायाधिकरणका लागि राष्ट्रसंघमा मस्यौदा प्रस्ताव। इरानको नेतृत्वले विरोध प्रदर्शन र रुसलाई हतियार दिने कुरामा आफूलाई दुष्ट चक्रमा लक गरेको छ अमेरिकी विशेष दूत। रसियाले उत्पादन कटौती गर्नुपरे पनि पश्चिमी मुलुक क्यापको अधीनमा रहेको तेल नबेच्ने। ओपेक प्लस आइतबारको बैठकमा आफ्नो तेल उत्पादन लक्ष्यमा अडिग रहन सहमत। आइतबार 500 भन्दा बढी युक्रेनी इलाकाहरू बिजुली विहीन। किवले बिजुली बन्द गर्न फेरि सुरु गर्यो। युक्रेनले मस्को समर्थक चर्चसँग सम्बन्धित 10 वरिष्ठ धर्मगुरुमाथि प्रतिबन्ध लगायो। रुसी तेलको मूल्य क्याप लागू हुने। रुसी सेनाले आइतबार खेर्सन क्षेत्रमा 46 पटक गोलाबारी गर्दा एक नागरिकको मृत्यु। हालैका महिनाहरूमा रुसी छायाहरूको संख्या उल्लेखनीय रूपमा घट्यो बेलायती रक्षा मन्त्रालय। रुसको एयरफिल्डमा विस्फोट हुँदा 3 जनाको मृत्यु, 6 जना घाइते। पूर्वी लुहान्स क्षेत्रमा 9 जनाको मृत्यु। चीनले तेल निर्यातमा G7 मूल्य सीमापछि रुससँग ऊर्जा सहयोग जारी राख्ने। जेलेन्स्कीले भने म बहादुर भन्दा बढी जिम्मेवार छु र मानिसहरूलाई निराश पार्नेलाई घृणा गर्छु। युक्रेनबाट 3,36,000 टन कृषि उत्पादनहरू बोकेको जहाज ओडेसा बन्दरगाहबाट छुटे। इथियोपियाका लागि 25,000 टन गहुँ युक्रेनले पुर्यायो जेलेन्स्कीको कार्यालय। बाखमुत क्षेत्रमा सफल कारवाही गरिरहेको र युक्रेनी सेना पछाडि धकेलिएको रुसको रक्षा मन्त्रालयको दावी। पुटिनसँग कुनै पनि वार्ता गर्नु अघि पश्चिमले सेप्टेम्बरमा नयाँ क्षेत्रहरूको मस्को घोषणा गरेको विलयलाई मान्यता दिनैपर्छ क्रेमलिन।